हेलो गाइज वेलकम टु एनदर भिडियो। लास्ट भिडियोमा चाहिँ हामीले जुन युजरको प्रिफरेन्सेसको आधारमा पेजेसहरूलाई भ्युजहरूलाई युआरएल्सहरूलाई रेस्ट्रिक्ट कसरी गर्न सकिन्छ भन्ने कुरा लास्ट भिडियोमा हामीले सिकेका थियौँ। र त्यो भिडियोमा चाहिँ हामीले नर्मली के सिकेका थियौँ भने यदि युजर लगड इन छैन भने जुन लगड इन नभएको अथेन्टिकेट नभएको युजरले चाहिँ इम्प्लोइको रेकर्डहरूलाई एड गर्न मिल्ने, अपडेट गर्न मिल्ने र डिलिट गर्न मिल्ने फङ्सनालिटीलाई हामीले हाइड गरेका थियौँ। जस्तो अब यदि यहाँ चाहिँ युजर लगड इन छैन भने त्यो युजरले चाहिँ नर्मली आफ्नो एकाउन्ट रजिस्टर गर्न सक्छ। रजिस्टर गरेर लगइन गर्न जुन रजिस्टर गर्न सक्छ। रजिस्टर गरेर जब युजरले लगइन गर्यो भनेपछि मात्रै इम्प्लोइको रेकर्डहरूलाई चाहिँ एड गर्न मिल्ने, अपडेट गर्न मिल्ने र डिलिट गर्न मिल्ने फङ्सनालिटी चाहिँ हामीले यो जुन लास्ट भिडियोमा चाहिँ हामीले सिक्यौँ। र आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई लगआउट कसरी गर्न सकिन्छ भन्ने फङ्सनालिटी म तपाईँहरूलाई त्यो फिचर चाहिँ कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ, नर्मली लगआउट चाहिँ हाम्रो साइडमा कसरी गर्न सकिन्छ भन्ने कुरा म तपाईँहरूलाई यो भिडियोमा सिकाउँछु। युजर लगआउट गर्नको लागि जसरी हामीले लगइन गर्छौँ त्यसरी लगआउटको लागि पनि ज्याङ्गोले बिल्ट इन जुन अथभित्र चाहिँ बिल्ट इन हामीलाई एउटा फङ्सन डिफाइन गरिदिएको छ लगआउट भन्ने। Django.contrib.auth भन्ने एपभित्र, त्यो अथ भन्ने एपभित्र लगआउट भन्ने फङ्सनभित्र चाहिँ हामीले रिक्वेस्ट आर्गुमेन्ट पठायौँ भने त्यसले अटोमेटिकली लगइन गरिदिन्छ। त्यसको लागि हामीले कस्टम लजिक लेखिराख्नु पर्दैन। र फर्स्ट अफ अल त्यसको लागि हामीले पेज बनाउनु पऱ्यो। जसरी यसको index.base.html भित्र गएर लास्ट भिडियोमा हामीले गरिसकेका छौँ। यदि तपाईँहरूले बनाउनु भएको छैन भने युआरएल बनाउनुहोस्। युआरएल बनाएर भित्र भित्र चाहिँ मैले /logout भन्ने दिएको छु र /logout भन्ने दिएको छु। अब मैले यसलाई रिफ्रेस गरेँ भने यहाँभित्र गएर एउटा एरर आउँछ। जुन लगआउट बटनमा क्लिक गऱ्यो भने यहाँ चाहिँ पेज नट फाउन्ड, किनभने हामीले /logout भन्ने यहाँ दियौँ तर युआरएल बनाएको छैन। फर्स्ट अफ अल अब के गर्नु पऱ्यो भने हामीले urls.py भित्र गएर युआरएल बनाउनु पऱ्यो। लगइनको युआरएललाई मैले कपी गर्छु, लगआउट दिन्छु र लगआउट दिएर लगइन युजरको सट्टालाई चाहिँ लगआउट युजर भन्ने दिन्छु। र टर्मिनलमा गएर हेऱ्यो भने चाहिँ एउटा एरर आउँछ। के आउँछ भने लगआउट युजर इज नट डिफाइन भन्छ, किनभने हामीले लगआउट युजर भन्ने भ्युज चाहिँ डिफाइन गरेको छैन। भ्युजभित्र चाहिँ योभित्र चाहिँ फङ्सन अब हामीले के गर्नु पऱ्यो भने लगआउट युजर भन्ने फङ्सन डिफाइन गर्नु पऱ्यो। त्यसलाई मैले एकाउन्ट्स भन्ने भित्र डिफाइन गर्छु र एकाउन्ट्स.भ्युजभित्रको हामीले सबै कुराहरू एस्ट्रिक इम्पोर्ट गरिसकेका छौँ, किनभने त्योभित्रको सबै कुराहरू इम्पोर्ट हुन्छ। र एकाउन्ट्स.भ्युजभित्र गएर मैले हेरेँ भने त्योभित्र चाहिँ अब मैले के डिफाइन गर्नु पऱ्यो भने यो फङ्सनलाई चाहिँ डिफाइन गर्नु पऱ्यो। एट द बटम मैले के गर्छु भने डेफ त्यो फङ्सनलाई डिफाइन गर्छु र यो फङ्सनले लिने आर्गुमेन्ट भनेको एउटा चाहिँ रिक्वेस्टभित्र चाहिँ अब हामीले यहाँ चाहिँ युजर लगआउटको लजिक लेख्नु पऱ्यो। युजर लगआउटको लजिकको लागि चाहिँ जुन contrib.auth भित्र चाहिँ एउटा एप छ लगआउट भन्ने जुन फङ्सन त्यसले डिफाइन गरेको छ। जसरी हामीले लगइन गरेका थियौँ त्यसरी चाहिँ अब जसरी हामीले लगइनको लागि हामीले लजिक डिफाइन गरेका थियौँ, रिक्वेस्ट र युजर भन्ने आर्गुमेन्ट लगेर लगइन गरिदिन्थ्यो, त्यसरी लगआउटले चाहिँ रिक्वेस्ट र जुन रिक्वेस्ट भन्ने आर्गुमेन्टलाई पठाइदियौँ भने यसले चाहिँ युजरलाई चाहिँ लगआउट गरिदिन्छ। अब जस्तो त्यसको लागि चाहिँ अब हामीले Django.contrib.authबाट चाहिँ हामीले लगइन जसरी इम्पोर्ट गरेका थियौँ त्यसरी हामीले चाहिँ लगआउटलाई चाहिँ इम्पोर्ट गरिदिनु पऱ्यो। र लगआउट इम्पोर्ट चाहिँ तपाईँले जुन अरू ट्युटोरियलहरू कुनै टाइपको तपाईँले जुन ब्लगहरू आर्टिकलहरू तपाईँले हेर्नुभयो भने Django.contrib.auth.views-बाट यो कुराहरूलाई इम्पोर्ट गरेको छ, भ्युजबाट इम्पोर्ट गरेको छ। र भ्युजबाट इम्पोर्ट गर्दा पनि हुन्छ, Django.contrib.auth-बाट डाइरेक्टली तपाईँले इम्पोर्ट गर्नुभयो भने सबै कुराहरू इम्पोर्ट हुन्छ। र यति गरिसक्यो भने अब हामीले जब युजर लगआउट हुन्छ, लगआउट भइसक्यो भने त्यस्तो कन्डिसनमा चाहिँ अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि त्यसलाई चाहिँ रिडाइरेक्ट गरिदिनु पऱ्यो। लगइनमा चाहिँ रिडाइरेक्ट गरिदिनु पऱ्यो। अब मैले यसलाई गएर यहाँ गएर रिफ्रेस गरेँ भनेपछि यो चाहिँ लगआउट भएर चाहिँ रिडाइरेक्ट गर्यो लगइनमा। अब मैले यसलाई लगइन गर्छु र लगइन गरेर चाहिँ यो कुराहरू देखियो। यसले चाहिँ इम्प्लोइ एड गर्ने, अपडेट गर्ने र डिलिट गर्ने फङ्सनालिटीहरू छ। अब मैले जब यहाँ गएर यसलाई लगआउट गर्छु, लगआउट गऱ्यो भनेपछि लगआउट गरेर चाहिँ इम्प्लोइहरू यो सबै फिचरहरू हट्छ र फिचरहरू हटेर चाहिँ जब युजरले चाहिँ लगइन गर्छ, लगइन गऱ्यो भने इम्प्लोइहरू एड, अपडेट र डिलिट फङ्सनालिटीहरू गर्न सक्छ। यो नर्मल्ली अथेन्टिकेसनको कुराहरू। युजर रजिस्टर, यदि युजरको एकाउन्ट छैन भने त्यसले चाहिँ युजर एकाउन्ट क्रिएट गर्न सक्छ र एकाउन्ट क्रिएट गरेर चाहिँ आफ्नो एकाउन्ट क्रिएट गरेर त्यसले त्यो युजरले चाहिँ लगइन गर्न सक्छ। यो नर्मल्ली बेसिक लेभल 0 कन्सेप्ट अफ अथेन्टिकेसनको यो लेभल 0को कन्सेप्ट हो। यो अथेन्टिकेसन जुन यो कन्सेप्टलाई चाहिँ हामीले फर्दर इन्हान्स गर्न सक्छौँ आफ्नो नलेजलाई। जस्तो यसमा रोल बेस्ड अथेन्टिकेसनको कुराहरू र ग्रुप बेस्ड अथेन्टिकेसनको कुराहरू हामीले फर्दर यसमा इम्प्लिमेन्ट गर्न सक्छौँ, त्यो हामी लेटर भिडियोमा सिक्नेछौँ। र यति गऱ्यौँ भने अब यो अथेन्टिकेसनमा चाहिँ हाम्रो बाँकी रहेको एउटा चाहिँ कुरा के हो भने
जुन युजरको मोडल, जुन युजरको इन्फर्मेसनहरूलाई कसरी अपडेट गर्न सकिन्छ, युजरको प्रोफाइल कसरी सेट गर्न सकिन्छ भन्ने कुरा हाम्रो यो अथेन्टिकेसनको पोर्सनमा चाहिँ बाँकी छ। र जस्तो अहिले हामीले युजरले लगइन गर्यो भने जुन युजरको इन्फर्मेसनहरू छ, यहाँ चाहिँ युजरको जुन युजर नेमको एडमिनको जुन युजर नेमहरू त्यो चाहिँ चेन्ज गर्नु पऱ्यो भने त्यस्तो कन्डिसनमा युजरले कसरी गर्ने र त्यसको प्रोफाइलहरू कसरी सेट गर्न सकिन्छ र युजर मोडललाई चाहिँ कसरी एक्सटेन्ड गर्न सकिन्छ भन्ने कुरा हामी नेक्स्ट भिडियोमा सिक्नेछौँ। सो स्टे ट्युन. So see you soon in the next video.